राई सिमेन्टले लगानीकर्ताको पैसा फिर्ता नगर्दा कतिपय लगानीकर्ताहरूले चाहिँ आइपिओ समेत भर्न पाइरहेका छैनन् त्यस्तै गरेर थ्री स्टार हाइड्रो पावरको आइपिओ बाँडफाँड र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि विशेष गरेर रिलायबल लाइफ इन्सुरेन्सले आइपिओ जारी गरेको छ यो विषयमा आज हामी कुराकानी गर्नेछौँ यो भिडियोमा चाहिँ सबैभन्दा पहिला सुरु गरौँ थ्री स्टारको आइपिओ बाँडफाँडको विषयमा थ्री स्टार हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको सेयर चाहिँ बाँडफाँड हुने भएको छ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको कार्यालय थमेलमा आज विशेष गरेर मङ्गलबार नौ तिस बजे चाहिँ सेयर बाँडफाँड हुने भएको छ अब यो कम्पनीको सेयर चाहिँ अब बाँडफाँड हुँदैछ केही समयपछि तपाईँले यो कम्पनीको आइपिओ चाहिँ चेक गर्न सक्नुहुनेछ पछिल्लो तथ्याङ्क अनुसार दस लाख बयानब्बे हजार दुई सय उनानब्बेजना आवेदकबाट एक अर्ब उन्नाइस करोड सत्ताइस लाख छत्तिस हजार रुपियाँ बराबरको एक करोड उन्नाइस लाख सतहत्तर हजार तिन सय साठी किता सेयरको लागि चाहिँ आवेदन परेको छ यो सर्वसाधारणलाई निष्कासनमा ल्याएको छ लाख तेह्र हजार एक सय से बैसठी सेयर किताब मध्ये उन्नाइस दशमलव पाँच पाँच गुणाले चाहिँ बढी हो र अब तपाईँले विशेष गरेर यो कम्पनीको आइपिओ साढे नौ बजेपछि अब चेक गर्न सक्नुहुनेछ आइपिओ चेक गर्नको लागि कहाँ जाने भन्ने विषयमा तपाईँलाई थाहा छ मेरो सेयरबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ कम्पनीको वेबसाइटबाट चेक गर्न सक्नुहुन्छ त्यस्तै गरेर तपाईँले चाहिँ आइपिओ रिजल्टबाट पनि तपाईँले विशेष गरेर चेक गर्न सक्नुहुनेछ र अब आ, यो कम्पनीको सेयर चाहिँ विशेष गरेर एकसट्ठी हजार तिन सय सोह्रजनाले चाहिँ पाउने भएका छन् जम्मा दस किताका दरले चाहिँ यो कम्पनीको सेयर पाउँदैछन् जो जो लगानीकर्ताहरू छन् लक्की ड्रको मार्फतबाट यो कम्पनीको सेयर चाहिँ पाउँदैछन् अब त्यत्रो धेरै लगानीकर्ताहरूबाट विशेष गरेर दस लाख बयानब्बे हजार अ दुई सय उनानब्बेजनाबाट चाहिँ जम्मा एकसट्ठी हजार लगानीकर्ताले चाहिँ यो कम्पनीको सेयर चाहिँ पाउँदैछ र अब एकैछिनपछि तपाईँले यो कम्पनीको आइपिओ चेक गर्न सक्नुहुनेछ अब वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि प्रिमियममा आइपिओ निष्कासन गरेको छ रिलायबल लाइफ इन्सुरेन्सले निष्कासन गर्ने भएको छ रिलायबल नेपाल लाइफ इन्सुरेन्सले प्रिमियममा आइपिओ निष्कासन गर्ने भएको छ इन्सुरेन्सले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि प्रति किता सय रुपियाँ अङ्कित मूल्यमा एक सय सन्ताउन्न रुपियाँ प्रिमियम थपेर कुल दुई सय सन्ताउन्न प्रिमियममा सन्ताउन्न दुई सय सन्ताउन्न रुपियाँमा चाहिँ विशेष सियर निष्कासन गर्न लागेको छ इन्सुरेन्सले आफ्नो जारी पुँजी चार अर्ब चार अर्ब रुपियाँको चाहिँ तिस प्रतिशतले हुन आउने एक अर्ब तिस करोड रुपियाँ बराबरको एक करोड तिस लाख किता सेयर चाहिँ निष्कासन गर्न लागेको हो जसमध्ये दस प्रतिशत अर्थात् बाह्र लाख कित्ता सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट स्वस्वीकृति प्राप्त गरी विदेशमा रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ निष्कासन गरिने कुल सेयरमध्ये पाँच प्रतिशत अर्थात् छ लाख किता सेयर सामूहिक लगानी कोषको पाँच प्रतिशत अर्थात् छ लाख किता सेयर कम्पनीका कर्मचारीका लागि गर्नेछ भने विशेष गरेर प्रति सेयर अङ्कित मूल्य सय रुपियाँका दरले छुट्याइएको छ सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको छ्यानब्बे लाख कित्ताको लागि चाहिँ आवेदन दिन सक्नेछन् विशेष इन्सुरेन्सले सेयरमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यही असार सत्ताइस गतिदेखि साउन दस गतिसम्ममा चाहिँ आवेदन दिन सक्नेछन् इन्सुरेन्सको आइपिओमा न्यूनतम दस कितादेखि चाहिँ अधिकतम तपाईँले यो कम्पनीमा पाँच हजार चार सय किता चाहिँ आवेदन दिन सक्नुहुनेछ अब सत्ताइस गतेबाट यो कम्पनीको आइपिओ आउँदैछ जो चाहिँ तपाईँहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ भने यो कम्पनीको एफपिओ तपाईँले भर्दा राम्रै हुन्छ है यो कम्पनीको आइपिओ तपाईँले भर्दा राम्रै हुन्छ आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले इन्सुरेन्सलाई केयर एनपी ट्रिपल बी स्क्युआर रेटिङ प्रदान गरेको छ यसले इन्सुरेन्सको क्रेडिट जोखिम वहन गर्न सक्ने क्षमता मध्यम स्तरको रहेको सङ्केत गर्दछ र तपाईँले अब यो लाइफ इन्सुरेन्सको सेयर भर्न चाहनुहुन्छ भने र तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईँले अब भर्न सक्नुहुनेछ आउने सत्ताइस गतेबाट र त्यसपछि सर्वसाधारणको लागि पनि यो कम्पनीले आइपिओ जारी गर्नेवाला छ यता घोडाइ सिमेन्टले आइपिओमा लगाएको पैसा चाहिँ विशेष गरेर फर्काउन होइन लगानीकर्तालाई फिर्ता नगर्दा अन्य कम्पनीको आइपिओ पनि भर्न पाएका छैनन् बोर्डले घोडाई सिमेन्टको आइपिओ स्थगित पारे गरे पनि आइपिओ भरेकाहरूको पैसा भने ब्लक भएको छ अहिले कतिपय लगानीकर्ताले आइपिओ भर्नकै लागि मात्रै छुट्टै खता खाता खोलेका छन् कतिपय खाताहरू यस्ता छन् कि जुन आइपिओ भर्नको लागि मात्रै नै उपयोग हुन्छन् यस्ता खाता आइपिओ भर्ने पैसा मात्रै जम्मा गरिन्छ यस्तो खातामा अहिले घोराई सिमेन्टको आइपिओ भर्दा खातामा रहेको पैसा ब्लक भएकाले अन्य कम्पनीको आइपिओ भर्नको लागि पनि पैसा अपुग भएको छ विशेष घोराई सिमेन्ट पछि दुईको दुईवटा हाइड्रो पावर कम्पनीको आइपिओ आइसकेको छ सो आइपिओ भर्नका लागि लगानीकर्ताले थप पैसा हाल्नुपर्ने भएको हो आइपिओ नपर्दा पनि आइपिओ भर्न छुटाएको पैसा रोकिएपछि थप पैसा राख्नुपर्ने भएको छ घोराई सिमेन्टको आइपिओमा आवेदन गर्नेले आवेदन गर्ने लगानीकर्ताको पैसा विगत दुई सातादेखि ब्लक भएको छ असार चार गतेदेखि आइपिओ निष्कासन स्थगित भए पनि उक्त पैसा अहिलेसम्म फिर्ता भएको छैन र विशेष गरेर घोडाइ सिमेन्टको आइपिओको कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरूको पैसा चाहिँ फसिरहेको छ तथापि अब यो कम्पनीले आइपिओ भरेको पैसा फिर्ता गर्ने त भनेको छ तर अब जुन सेवनले रोकिदिएको आइपिओ चाहिँ अब कहिले छिनोफानो हुने भन्ने चाहिँ आजसम्म अझै पनि टुङ्गो भइसकेको छैन पत्र बोर्डले कम्पनीको आइपिओको अध्ययन गरिरहेको छ उक्त अध्ययन सकिएपछि मात्रै थप प्रक्रिया अघि बढ्ने यसले गर्दा कम्पनीको लगानीकर्ताको पैसा रिलिज हुने अझै केही समय लाग्ने चाहिँ देखिएको छ र अब यो ब्लक भएको पैसामा चाहिँ तपाईँले ब्याज पाउने कि नपाउने भन्ने छ शा। अब सामान्य ब्याज पाइन्छ यसमा होइन अब बैङ्कले ब्लक गरेको रकममा लगानीकर्ताले ब्याज भने न्यूनतम मात्रामा पाउनेछन् उक्त रकममा लगानीकर्ताले साधारण बचत सर मात्रै ब्याज पाउनेछन् भनेको पछिल्लो समयमा बैङ्कहरूले साधारण बचतमा पाँच दशमलव चार प्रतिशत ब्याज दिइरहेका छन् भने मुद्दती निक्षेपमा नौ दशमलव नौ प्रतिशत ब्याज दिइरहेका छन् लगानीकर्ताको पैसा मुद्ति निक्षेप जसरी नै अड्किए भए अड्किएको भए पनि उनीहरूले ब्याज भने साधारण बचत सरह मात्रै पाउनेछन् भनेको छ र अब छिटोभन्दा छिटो यो कम्पनीको चाहिँ छिनोफानो भइदिए धेरै लगानीकर्ताहरूले सास फेर्ने थिए र कतिपय लगानीकर्ता त अब यो कम्पनीको पैसा फिर्ता आउने हो कि नआउने हो भन्ने कुरामा पनि धेरै दुधार देखिएका छन् तथापि अब कम्पनीले यो पैसा त फिर्ता त अभियसली तपाईँको आउँछ अब आइपिओ बाँडफाँड गर्ने कि पैसा फिर्ता दिने भन्ने विषयमा अझै छलफल सकिएको छैन तथापि आइपिओ बाँडफाँडभन्दा पैसा फिर्ता दे हुने सम्भावना धेरै देखिन्छ त्यसैले गर्दा अब हात्ती नै हाल्नुपर्ने कुरा त छैन तर छिटोभन्दा छिटो चाहिँ यो डिसिजन भइदियो भने हामी साधारण आइपिओ अथवा लगानीकर्ताहरू पनि हल्का हुने थियौँ जस्तो लाग्छ बाँकी तपाईँको विचार है र आज थ्री स्टारको आइपिओ बाँडफाँड हुँदैछ आइपिओ बाँडफाँड भएपछि चेक गर्नु सक्नुहुन्छ र अब रिलायबल लाइफको असार सत्ताइस गतिबाट वैदेशिक रोजगारीमा रहेकाहरूको लागि आइपिओ आउँदैछ तयार रहनुहोस् राम्रै कम्पनी हो यो चाहिँ होइन तपाईँले हुन त शङ्का पनि लाग्न सक्छ है यू सो मच